गुल थाम तयार छु भन्नु ए बालेनको लागि गोली थाप्न तयार छु गुल थाम तयार छु भन्नु ए बालेनको लागि गोली थाप्न तयार छु नियरको एउटा नैतिकता भित्र रहेर काम गरेनन् काम गर्नै सकेनन् भनिरहेका छन् के विरोधीहरूले त उले जे गर्नु पर्ने छ नि मेरो नजरमा 100% ठिक गरेछ यसो फटाहरूले धम्की दिएर दायाँ बायाँ गरेर त केही बालेनको एउटा केही पनि हुन्न बालेनले सहयोग माएन एक एकपल्ट ल यसो गरौँ बुद्ध पऱ्यो भने आह्वान मात्रै गर्छ कहाँ जानुपर्छ हामी त्यहाँ तयार छौँ गुल छौँ तयार छौँ ए बालेनको लागि गोली थाप्न तयार छु राम्रो कामको लागि महेशपछि त केही पनि होइन जो कोहीसँग लड्न पनि तयार छु मर्न तयार छु कफन बाँधेर आएको हो त्यति माओवादी भए होइन एउटालाई कसैलाई हान्न लगाएर त्यो काउन्टर हुन्छ कहाँ लड्ने भव्य भक्तपुर लड्ने ए तपाईँ तयार हुनुहुन्छ कहाँ लड्ने भने तयार छौँ त हामी जहाँ जहाँ जान्छ उहाँले बदमासी गर्नुहुन्छ हामी त्यहाँ पुगे हुन्छौँ त्यही वाइसेलले ड्याम कि ड्याम हान्डल लखाटेको यो चाहिँ बुझ्नुहोस् तपाईँ उहाँले चाहिँ यो यो गरेको काउन्टर दिएको फलानदेखि के खुट्टै खाएर पनि काउन्टर हुन्छ भने बालेन पनि प्रधानमन्त्री बन्न सक्छ किन नसक्नु एउटा पार्टीमा आउनुभयो लाग्नुभयो भने म मल्टी पार्टी सिस्टम छ एउटा पार्टीले समात्यो त्यो भने उहाँले राम्रो काम गर्नु अनि वाणिज्य प्रधानमन्त्री हुनुहुने के हो राम्रो काम यस्तै काम गरिरहनु भयो भने र उहाँको मूल्याङ्कन त जनताले गरिहाल्छ नि हामीले गर्नै पर्दैन प्रधानमन्त्री बन्न सक्नुहुन्छ भविष्यमा भविष्यमा किन नसक्नु खेलाडी हुँदाखेरि धेरैलाई नकआउट हानेछु अहिले पनि खेलाडी भनेको यार 40 वर्ष गेम खेल्दा बसेको किक्सिन कहाँदेखि 5 डाउन हो मैले बालेन शाहबाट गेम लिनुपर्छ के गर्नुपर्छ भने उहिले पनि ममा माओवादी चाहिँ भनिराख्ने अनि जनताको काम चाहिँ नगरिदिने मैले अनि म मलाई जनताले मानिराख्नु पर्ने त माओवादी भनेर दर्शकवृन्द नमस्कार यति बेला तपाईँहरू नवा नेपाल टिभी हेर्दै हुनुहुन्छ नवा नेपाल टिभीको स्क्रिनमा तपाईँहरूले आज देखिरहनु भएको छ राष्ट्रिय खेलकुद परिषद सदस्य एवं माओवादी नेता जनक बर्तौला हुनुहुन्छ समसामयिक राजनैतिक विषयवस्तुमाथि पनि तीखो टिप्पणी राख्ने गर्नुहुन्छ उहाँसँग आज हामी समसामयिक विषयवस्तु समसामयिक राजनैतिक घटनाक्रममाथि नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ सर्वप्रथम स्वागत छ यहाँलाई धन्यवाद अब मैले भनिहालेँ समसामयिक राजनीतिमाथि एकदम तिखो टिप्पणी राख्नुहुन्छ भनेर यति बेला अत्यन्तै चर्चामा छन् विषयहरू होइन यति बेला स्वतन्त्र रूपमा निर्वाचित बालेन शाहले जे जसरी कामहरू गरिराखेका छन् केही आलोचना पनि भएको छ केही राम्रो गरे भनेर समर्थन पनि बटुलिराखेका छन् समर्थकहरू चाहिँ धेरै देखिएका छन् तपाईँले चाहिँ यो घटनालाई यो विषयलाई कसरी हेर्नु भएको छ यहाँबाट सुरु गरौँ अब बालेन शाहको विषयमा मैले पहिले पनि भन्दै आएको छु अहिले उहाँले जुन किसिमको काम गरिरहनु भएको छ काठमाडौँ नगरपालिकाको मेयर भएर उहाँको काम चाहिँ म जुनसुकै पार्टीको हुँ चाहे अरू जोसुकै पार्टीको होस् सही कामलाई मूल्याङ्कन गर्ने र हेर्ने दृष्टिकोण चाहिँ फरक हुनुपर्छ भनेर भन्ने कुरो हो मेरो चाहिँ तपाईँको भनेपछि समर्थन देखियो मेरो त फुल्ली समर्थन छ उहाँले जुन किसिमको काम गरिरहनु भएको छ किनभने आजसम्म कुनै पनि राजनीतिक व्यक्तिहरूले म आफै भनौँ न कसैले पनि गर्न नसकेको यो कामहरू र उहाँले चाहिँ गरिरहनु भएको छ भने उहाँलाई समर्थन नगर कसलाई गर्ने त अझ धाकधम्कीका कुराहरू आछन् उहाँलाई कहाँ के आछन् मैले त्यो पनि बताउँदै पढेको छु यदि बालेन शाहलाई त्यस्तो पऱ्यो भने फिजिकल्ली रूपमै नैतिक रूपमा त मैले समर्थन गरिहालेँ होइन फिजिकल्ली रूपमै मैले कहाँ के गरिदिनु पर्ने हो त हाम्रो टिमले के गरिदिनु पर्ने हो त अथवा माओवादी पार्टीले के गरिदिनु पर्ने हो त त्यसको लागि पनि तयार हुनु एकदम एकदम तयार छु म किनभने बालेन शाह चाहिँ उहाँ एउटा स्वतन्त्र रूपमा आउनुभयो उहाँ आउँदाको एउटा इन्ट्री पनि त राम्रै छ नि त उहाँ जुन किसिमले अब चाहिँ आउँदाखेरि एउटा चाहिँ भेटरान चाहिँ हाम्रा राजनीति खेलाडीहरूलाई पछाडि आउनुभयो उहाँ यो युवाहरूमा राम्रो क्रेज छ उहाँको अब आजको चाहिँ जहिले जे भने पनि सञ्चार माध्यमदेखि एउटा चाहिँ त्यो प्रविधि चलाउनेदेखि सबै चिजमा त युवाहरू अगाडि छन् होइन हो यो घटनाले जस्तो यहाँ बालेन शाहको कुरा गरौँ धरानको अर्क साम्पाङको धनगढीको गोपाल हमालको अन्य ठाउँमा पनि यस्तो छन् हजुर यसले त के पनि प्रमाणित गर्यो भने तपाईँहरू जस्ता राजनैतिक दलहरू राजनैतिक दलका नेताहरू चाहिँ निकम्मा साबित हुनुभएछ नि त यसले त यो पनि प्रमाणित गर्ला अब यो चाहिँ कस्तो हो भने निकम्मै नभनौँ किनभने मैले अरू पार्टीले कहाँ के गर्यो भन्दा पनि पहिलो कुरो के राखौँ भने
हाम्रो यो भन्दा अगाडिका काठमाडौँको मेयर छ नि जुन मेयरले गर्नुपर्ने काम थियो नि विद्यासुन्दर साक्य विद्यासुन्दर साक्य उहाँले त के पनि गर्नु भएन होइन र उहाँलाई पत्रिका पढ्न आउँछ आउँदैन म त त्यो टिभी हेर्नुहुन्छ म हेर्दिनँ कहीँ के गर्नुहुन्छ के पनि गर्दिनँ म त भन्छ उहाँले अब यो विकास निर्माणको कामहरू गरेँ भने त कुरै पनि भएन होइन एउटा का सरस्वती जनताले हेर्दा सबै आम पब्लिकले हेर्दाखेरि काठमाडौँ एउटा हेरौँ न अहिले अरू कुरा नभनौँ र संस्था चाहिँ तपाईँले भने जस्तै निगम साबित गरिदिएकै हो होइन र जुन बालेनले आएर काम गर्नुभएको छ नि जुन उहाँले काम गर्नु भएन नि त्यो सरस्वती हेर्दाखेरि एउटा पाटो हो तर त्यतिमै सीमित छैन तपाईँले मेयरले राम्रो काम गरे अभौतिक संरचनाहरू भत्काए होइन यो नीति निर्माणमा नभएका कुराहरू ठिक गर्न लागि व्यवस्थित गर्न लागि भनिरहँदा कतिपयले चाहिँ विरोधीहरू भनौँ के भनौँ के भनेका छन् भने बालेन र बाहुबलीको शैलीमा डनको शैलीमा थर्काएका छन् हिँडेका छन् त्यो गरिरहेछन् यो त मेयरको एउटा नैतिकताभित्र रहेरै काम गरेनन् काम गर्नै सकेनन् भनिरहेछन् क्या विरोधीहरूले त उसले जे गर्नुपर्ने छ नि मेरो नजरमा 100% ठिक गरेछ नमस्कार गरेर यी सामन्ती फटाहरूलाई कहिले पनि काम मान्दैन तपाईँ यो हटाइदिनुहोस् भन्दै त भनेर यदि त्यो अल्फाबिटाको सौलाई मात्रै उसले गएर भनेको थियो भने 35 दिनको होइन त्यति मात्रै भनेको थियो 35 दिनपछि अथवा आएर पछि पनि 35 दिनको सूचना त हेर्नु पऱ्यो नि त उसले हेर्नु पर्दैन होइन र भनेको भए अब यसले चाहिँ यो भत्काउने भयो भनेर गएर अदालतमा गएर मुद्दा हालिहाल्थेँ यो अहिले प्रथा त्यो छ नि त फटाहरूको यो फटाहरूले यसो गर्छन् भनेर उसलाई त थाहा छ नि त एमालेबाट सांसद उठ्दैछन् यति बेला होइन त्यो ऊ कहाँबाट उठला के गर्ला होइन तर ऊ पार्टी कुन होला त्यो त्यसो भयो त्यसको सोच सामन्ती सोच मात्रै बेठिक भयो भन्न खोजे र उसले जुन हिसाबले अगाडि बढ्दै भयो बढाएछ नि त्यसो नगरिकन थोरै फुटबल खेल्छ नि फुटबल खेल्दा धक्का लाग्यो भन्नु हुन्छ ए भनेपछि बालेन्द्रले अहिले जे जस्तो शैली अप्नाएको छ एकदम ठिक छ गर्ने शैली नै त्यही हो जुन शैली अप्नाएको नि जाने जेमकी सूचना त दिएछ त जेमकी जेम उसले हानेको छ नि हान्ने नै त्यसरी हो त्यो धक्कामुक्का लाग्छ गर्छ गर्नुपर्छ त्यो के त गरी नगरे नगरे पनि भत्काइदिने भने ठोकिदिने हो किन मनाएको त्यो नियम छैन राज्यको नियम छ नि नियम त बाहिर गएको छ त यदि राज्यको नियमभन्दा बाहिर बालेन गयो भने बालेनलाई त कारवाही हुन्छ नि त्यहाँ हुँदैन राज्यमा नियम छ नि त तर यो देशमा त्यसै गरी अगाडि बढेन भने यहाँका चाहिँ ठुला बनाउँदा यहाँका सहरिया बनाउँदा होइन यहाँका जुन चाहिँ हेपेर चेपेर खान पल्केकाहरूले टेर्दैनन् त्यो कारणले गर्दा अरूले बालेन चाहिँ अरू बने चाहिँ अरू हेर्नु पर्दैन अरूले यत्रो सडक मिचेर खाँदा तिनीहरू चाहिँ फटा होइनन् फटालाई त के गर्ने त भन्नुहोस् त नभए त हाम्रो त माओवादीको पालामा त भाँडा आन्थे 52, 63, 64, 65 त भाँडकार हुन्थ्यो अब अहिले त्यो स्थिति छैन भनेपछि बालेनले जुन शैली अब अप्नाए उहाँले चाहिँ अब 35 दिने सूचना दिनुभयो गएर फेरि पनि हटाबाट भन्नुभयो त्यो भने चाहिँ कहाँ हुन्छ यहाँ लाल पुर्जा माग्ने नक्सा माग्ने एउटा मेयरसँग तरिका हो भन्नुहोस् त लालपुर तपाईँको घरको लालपुर त तपाईँसँग हुनु पर्ने होइन र भने हो नि अनि बालेसँग हुन्छ त नगरपालिकामा तर मलाई अप्ठ्यारो पऱ्यो भने मैले निकाल्नु पऱ्यो नि त ए यसो यसो नक्सामा तपाईँले यसो गरेर पाउनुहुन्न भनेपछि त बालेल शाह पनि त मान्छे हो नि यत्रो जनताले जिताएर पठाए यत्रो केटा त अहिले बालेन शाहको पछाडि भर्खरका भाइहरू है 22, 25, 30 भाइहरू सबै लागेका छन् कोही आइटीमा छन् कोही अब इन्जिनियर होलान् कोही के होलान् होइन अब ती भाइहरू अब चाहिँ केही भनेर बालेनले केही गर्छ भनेर लागेका हुन् अहिले पनि बालेनको पछाडि छन् तिनीहरू त्यो भाइहरू जुन यो भत्काउने यसरी काम गरे राम्रो काम गरे यही शैली अप्नाउनुपर्छ तपाईँले भनिरहँदा तपाईँ जस्तै एकजना एमालेका नेताले बालेन शाहलाई नकआउट हान्नुपर्छ यस्ता नेताहरूलाई देशी विदेशी चलखेलबाट आएका हुन् यस्ता नेताहरू रवि लामिछाने रमेश खरेल जो छन् अलिकति चुरुफुरी गरिरहेका यिनीहरू सबलाई नकआउट हान्नुपर्छ भौतिक आक्रमणदेखि लिएर साङ्घातिक जे हुन्छ गर्नुहोस् परेको म बेहोर्छु भनिसके त्यो त राजनीतिक चिन्तनको दरिद्रता हो मेरो शब्दमा भन्नुपर्दा
दरिद्री भएको छ क्या दरिद्री अब गाउँतिर भन्छ नि होइन कस्तो दुःख दरिद्री रहेछ भनेर भन्छ नि त्यो चाहिँ राजनीति चिन्तनको दरिद्री हो ठिक छ उनीहरूलाई पत्ता साफ गर्नुपर्छ राम्रो काम गरेर देखाउन पत्ता साफ भइहाल्छ उहाँहरू जुन बालेले गरेको काम छ नि त्योभन्दा राम्रो काम गरेर देखाउनु पऱ्यो भोलि मैले पनि म माओवादी चाहिँ भनिराख्ने अनि जनताको काम चाहिँ नगरिदिने मैले अनि म मलाई जनताले मानिराख्नु पर्ने त म माओवादी भनेर अनि 10 वर्ष जनयुद्ध लड्यो भनेर त्यहाँ हतियार बोक्यो भनेर त्यहाँ चाहिँ ऊ गरे भनेर अनि त्यही चाहिँ ब्याज खाएर नि हो र होइन नि 10 वर्ष जनयुद्ध लड्यो एउटा रिभोल्युसन आयो र त्योभित्र रहेर होइन हामीले गर्नुपर्ने चिजहरू त गरिदिनु पर्ला नि त अब आउने उसमा फेजमा ज जनताको दुनियाँ किसिमका समस्याहरू छन् होइन ती समस्याहरू त हामीले अहिले पनि बालेन शाहले त्यत्रो काम ठुलो काम त के गरे हो र होइन नि सानो सानो काम सानो सानो काम यही काम यही कामले पनि जनताको मन जित्यो होइन भनेपछि यसै गरी हामीले यी पहिलाका पार्टीहरूले सङ्गठनहरूले यसरी गरिदिए पनि हुन्थ्यो मलाई पनि अहिले पनि लाग्छ कि म आफै पनि त्यहाँ यदि मेयर भएको भए मलाई पनि त्यो संरचना भत्काउन गाह्रो पर्थ्यो ए तपाईँलाई पनि किनभने अब पार्टी हुन्छ सङ्गठन हुन्छ माथिबाट फोन आउँछ भने हुन्छ त्यहाँ एउटा कार्यकर्ता हुन्छ दायाँ बायाँ हुन्छ होइन आजखुट्टा बाध्य हुन्छ त्यहाँनिर अब बालेन त स्वतन्त्र छ कसैको फोन हुँदैन यसो फटाहरूले धम्की दिएर दायाँ बायाँ गरेर त केही बालेनको एउटा केही पनि हुन्न होइन अब होला त भौतिक आक्रमण भने त्यो एउटा गफै हो होइन एउटा मेयरलाई भोलि भौतिक आक्रमण भयो भने यो देशमा कानुन होला नियम होला सबै चिज होला नियम त यहाँ कसलाई लाग्छ तपाईँहरू समर्थन गर्ने भन्नुहुन्छ बोलेर मात्रै बस्नुहुन्छ तपाईँहरू बालेनको रक्षामा उत्रिन सक्नुहुन्छ त उत्रिनु परेन राम्रो काम गरेपछि हामी उत्रिया छैनौँ त बालेनले बोलाएको छ नि त हामीलाई ल सहयोग बालेनले सहयोग माग्न एकपल्ट ल यसो गरौँ पो त्यो पऱ्यो भने आह्वान मात्रै गर्छ कहाँ जानुपर्छ हामी त्यहाँ तयार छौँ गोली थाम्नु तयार छौँ हामी ए बालेनको लागि गोली थाप्न तयार छु उसले अहिले जुन गरेको कामको लागि चाहिँ है योभन्दा पनि नराम्रो काम गरे पनि त किन भन्दा राम्रो कामको लागि जाने हो भोलि नराम्रो काम पनि त हुनसक्छ नि त्यसबाट हामी सपोर्ट गर्दैनौँ तर अहिले जुन उहाँले त्यो चाहिँ गरिरहनु भएको छ एउटा चाहिँ काम यो संरचनाहरू हटाउने काम त्यो काम चाहिँ मेरो व्यक्तिगत रूपमा हाम्रो पार्टीले पुरा सपोर्ट गरे हाम्रो पार्टी सङ्गठनमा पनि कुरो उठ्यो हाम्रो यस्तो यस्तो भएको थियो यस्तो भएको थियो यस्तो यस्तो कुरामा जानुहुन्न म आफूले पनि भने किनभने बालेनले चाहिँ होला दुधको दुई चारजनालाई घाटा भयो होला होइन त्यो आफ्नो ठाउँमा छ तर आम सर्वसाधारणलाई के भएको छ भन्यो त भन्दाखेरि हो नि त होइन तर आम सर्वसाधारण अहिले हेर्नुहोस् त बानेश्वरकै बाटो हेर्नुहोस् न हामी बेलुका त्यहाँ हिँड्दाखेरि ठेलौँ ठेल भएर बेलुका हिँड्नै मन लाग्दैन थिएन हामीलाई अहिले हेर्नुहोस् त सरर जान जाऊ यो त कामले देखिए चिज भयो नि त त्यो कारणले गरेर अब बालेनलाई अहिलेसम्म मैले देखेको उसले गरेका कामहरू अन्त भोलि पनि राम्रै काम गरेन होइन त्यो त अब एउटा चाहिँ स्वतन्त्र आयो यसले चाहिँ कामै गर्नु सक्दैन काम गर्दैन हामीले चाहिँ एकदम यसो गर्छौँ भनेर त्यो भन्नु हुँदैन हाम्रो अध्यक्षले भन्नुभएको थियो क्या बालेन पनि एउटा चाहिँ यो गणतन्त्रभित्र चाहिँ फुलेको फुल हो होइन त्यो पक्का त्यो हो पनि होइन उहाँले उहाँ पनि पछि हिजो एउटा माओवादीकै कुनै उसमा हुनुहुन्थ्यो उहाँ पनि होइन फेरि आउनुहोला यहीभित्र कतिपय स्वतन्त्र साथीहरू आउनुहोला राम्रो काम गरेर उहाँहरू आउनुभयो भने उहाँहरूलाई स्वागत छ होइन स्वतन्त्रै बस्नुभयो भने केही भएन राम्रो काम गर्नुहोस् हाम्रो चाहिँ स्वागत छ उहाँलाई र सहयोग पनि छ र हामीले जुन मैले भने अपेक्षा गरेको माओवादीले अब काम गर्न सकेन त्यसमा विभिन्न कारणहरू छन् अहिले मैले सबै कुरो भन्नुभन्दा नि मैले भने कोही अहिले पनि सङ्घीयता विरोधीहरू अहिले पनि गणतन्त्र विरोधीहरू सल्भ लगाइरहेको छन् तिनीहरूलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पनि अब अहिले अलिकति टाइम लाग्छ ए त्यो महेश बस्नेतहरूको बोली त्यही हो यी सङ्घीयता विरोधी हुन् गणतन्त्र विरोधी हुन् न यिनीहरू राम्रो कामको विरोधी हुन् नि त यिनीहरू त मै मात्रै हुनुपर्छ मैले मात्रै गरेको ठिक सबै चिज के हो त म महेश बस्ने यो त हिजो अपहरणकारी भन्छ त्योभन्द बिल्ला लागेकै छ हिजो गुन्डाभन्द बिल्ला लागेकै छ अब सामाजिक सञ्जालमा तपाईँहरूले देख्नु भएको छ बोलेको अभिव्यक्ति हेर्नुहोस् होइन मैले हिजो खेलाडी हुँदाखेरि धेरैलाई नकआउट हानेछु अहिले पनि खेलाडी भनेको कहाँ भन्दै हुनुहुन्छ ए यार
40 वर्ष गेम खेल्दा पनि त बसेको किक्सिन गर्न त्यो 5 डाउन हो म उले कहाँ खेले हो उले के खेले हो कक जन न न नकआउट हाने हो त्यो त्यो कुरा मलाई थाहा छैन तर राजनीतिबाट नकआउट भयो अब तपाईले हान्ने हो राजनीतिबाट नकआउट हो म मैले भन्दा पनि नि राजनीतिबाट नकआउट हाने ठीक जताले हान्छन् नि उलाई हान्दैनन् दीपशिखा उड्दै हुनुहुन्छ हैन दीपशिखाले जित्ला अथवा महेश बसेले जित्ला कसले जित्ला त्यो आफ्नो ठाउँमा छ त्यहाँको जनता त्यो निर्णय त्यहाँको जनताको हातमा छ तर अनि सबैलाई हान्छु मार्छु नकआउट गर्छु भन्नेलाई जनताले भोट दिएलन् कि नदिएलन् जसले गणतन्त्रको लागि संहितालाई रगत बगाएर आयो उसलाई दिएलन् कि म महेश बसलाई दिएलन् व्यक्ति फरक कुरो व्यक्ति फरक कुरो र आज तपाईँले भन्नु भन्नु नि माओवादी पनि यहाँ उहाँ भन्नु भन्नुभयो नि आज केही पनि भएन भनेर तपाईँ हिजो भाँडामाझीहरू आज संसदमा छन् कि छैनन् हिजो दलित भनिरहेको थिएँ ती दलितको आज कहाँ छन् ती दलितहरू हेर्नुहोस् त हिजोको एमाले काँसले ल्याएको थिएँ हिजो गणतन्त्रको भन्दा अगाडि कतिजना थिए न्यून रूप भए पनि नगर्ने रूपमा थिए नि आज हेर्नुहोस् त हिजो चाहिँ जो चाहिँ यो यो फलाना आयो भने त भन्ड बुझ्दो भनेपछि घरमा त छिर दिँदैन थिए जसले चियाको ग्लास चाहिँ ऊ आफैले माझेर राख्नु पर्थ्यो त्यो सुकेपछि भित्र लान्थे होइन आज त त्यो स्थिति छैन नि त्यो परिवर्तन हो कि होइन त्यसलाई परिवर्तन नमान्ने नमान्ने बाटो मात्रै बनाएको त्यो ऊ मात्रै भत्काएकोलाई परिवर्तन मान्ने कि यसलाई परिवर्तन मान्ने पहिला अधिकारको कुरो आउँछ क्या अधिकार पाएपछि त काम गऱ्यो भने यो यो अधिकार चाहिँ कसले ल्याइदिएको त भन्दा माओवादीले ल्याएको यो चाहिँ अब अहिले जुन हामी स्वतन्त्र रूपमा बोलिरहनु पाएको छौँ नि हिजो मन्त्रीको घटना घट्यो त तपाईँले हेर्नुभयो एउटा गार्ड हो त्यो यदि त्यो त्यो बेला त्यो अवस्था थियो भने यो जेल पनि जान्थ्यो होला दुई दिन थुनेर एक दिन थुनेर छोड्ने थिएन मन्त्री जस्तो मान्छे पञ्चायत कालको बेला हो नि अहिले गणतन्त्र ल्याइदियो होइन होइन म मन्त्री विरोध गरेर पाउने कसले बनाइदियो भने तपाईँ यो मन्त्रीको अहिले मन्त्रीको विरोध गरेर पाउने एउटा आचरण त चेन्ज भएन छ नि त हेर्नुहोस् त हिजो होइन गलत मैले त्यो कुरालाई त एकदम 100% के भन्छु भने मन्त्रीले जे गर्नु पर्थ्यो त्यो नगर्नु भएको मन्त्रीले गलत गर्नुभयो गलत गर्नुभयो एकदम उहाँले ठिक छ एउटा गाड हो नि त एउटा चेतनाको स्तर पनि हेर्ने हो नि कहाँ मन्त्री कहाँ गाड हो उसले गलतै गर्छ ए भाइ तैँले यसो नगर भनेर सम्झाउनु पर्थ्यो उसलाई सायद साइडलाउनु नभए अर्कोलाई सम्झाउनु न लाउनु पर्थ्यो म फलान लगेर कुनामा लगेर फलानु यहाँ भनेर लगेर थुन्नु त त्यो त एकदम हुँदैन हुने काम हो क्या एउटा मन्त्री जस्तो जुन लेभलबाट भयो नि शान्ति दुई हो उसै उस्ता भएको भयो समातलाई थुन्यो होइन अब त्यसले पनि के भन्यो होला उसले उसले के तर चेतनाको स्तर कति रहेछ भन्दा भनेर नान्न नाप्ने कुरो हो नि त चेतनाको स्तर त देखिएन त म मन्त्री जस्तो मान्छेको चेतनाको स्तर त्यो हो एउटा गार्ड सँगै पङ्गाली नि लगेर थुन्ने होइन त्यो कारणले गर्दा त्यो त मैले 100% गलत भयो भनेर त्यही बेलामा भनेको छु मन्त्रीले त्यहाँ चाहिँ गलत गल्ती गरेँ कि एकदम 100% होला थोरै उसको पनि गल्ती कहीँ कमजोरी केही भयो होला आफ्नो ठाउँमा छ तर त्यो त्यो लेभलको मान्छेले त्यस्तो काम गर्नुहुन्न हामी बालेन शाहको विषयमा थियौँ त्यहाँ अलिकति केन्द्रित रहिरहँदा बालेन शाहले राम्रो काम गरिरहेछन् तपाईँले अघि पनि भनिसक्नु हो तर विरोधीहरू यति धेरै अहिले सलबारेर राखेको अवस्था छ कि भित्रभित्र अघि महेश पसन्दको कुरा गरिहाल्यौँ यति भित्रभित्रै सलबारेर छन् कि भोलि कहाँ के हुने हो कति बेला के हुन्छ टुङ्गो छैन तपाईँहरू बोलेर बस्नुहुन्छ केही गर्न सक्नु भएको छैन उनी त स्वतन्त्र व्यक्ति नहुनका पछाडि त्यही नेपाली जनता समेत केही होलान् पार्टीका छन् अधिकांश यहाँ मान्छेहरू त पार्टीका सदस्य हुन्छन् पार्टीका भोटर हुन्छन् अधिकांश पार्टीमा छन् अनि भोलि हेर्नुहोस् त अवस्था त अलिक जटिल होला जस्तो नि मेयर साहबलाई अब मैले के गरिदिनु पऱ्यो माओवादी पार्टी के गरिदिनु पऱ्यो भन्नुहोस् त ल तपाईँ भन्नुहोस् न त मैले तपाईँलाई क्वेसन गरेँ माओवादी पार्टीले के गरिदिनु पऱ्यो त उसलाई र मैले व्यक्तिगत रूपमा मैले के गरिदिनु पऱ्यो ल भन्नुहोस् भन्नुहोस् त उसको ज्यानको सुरक्षा थ्रेट छ भनेपछि केही बडीगार्ड ज्यानको सुरक्षाको जिम्मा हामीले लिने होइन हामीले सहयोग गर्ने आफ्नो ठाउँमा छ त्यो राज्यको संयन्त्र छ नि पुलिस प्रशासन छ नि हो उहाँलाई चाहिने भए थ्रेट उहाँलाई त्यस्तो थ्रेट लाग्यो भने माग्ने राज्यले दिने चलन छ नि त उसलाई सही थ्रेट लाग्यो त्यहाँ त्यहाँ एउटा उसको सुरक्षाको मिटिङ बस्छ
त्यहाँ लागि उहाँलाई थ्रेट छ कि छैन उहाँ त्यो हेर्छ होइन, हेरेपछि राज्यले उहाँलाई सुरक्षा दिन्छ होइन, तपाईँको नि राज्यको राज्यले सुरक्षा दिन्छ, त्योभन्दा पछाडि पनि तपाईँको त्यसै गरी दिन सकिएला नि त बालनलाई पनि, व्यक्तिले सुरक्षा दिएर भन्नु, व्यक्तिलाई अधिकार छ कसैलाई हान्नलाई, उसलाई त त्यहाँ भोलि दायाँ बायाँ भयो त्यो मात्रै राज्यले गुनी हान्छ नि त्यहाँ होइन, हामीलाई त उहाँलाई जोगाइदिनु सकिएला, हुलमुलबाट एक दिन जोगाइदिन्छ दुई दिन जोगाइदिन्छ, हामी गएर जुन अधिकार छ त छैन नि, कोही आयो आउला अथवा मलाई त त्यस्तो लाग्दैन, सुन्नु यहाँ सुन्नु तपाईँ महेश बसेसँग जुद्या कि नजुद्या, तपाईँहरूले 64 अहिलेसम्म हेर्दै आउनु भएको छ, थाहा छ तपाईँलाई, मेरो बारेमा थाहा छ नि तपाईँलाई, थाहा छ भनिदिनुहोस् न, मलाई त थाहा होला, कतिपय यहाँ दर्शकहरूलाई थाहा छैन होला, भनिदिनु 64-65 हामीले आरआरमै ती ठोकेको महेश बस्नेतलाई त्यो पछि एक वर्ष पछि 66 कतिमा हो त्यही उसमा बनेपामा हामीले उसलाई लखाटेको खेत खेदै, मैले यो पटक भन्दै आएको छु। अर्को कुरो हाम्रो राजनजी राजन दाहाल हाम्रो भाइ, मेरो त नेता पनि हो होइन, उहाँले अस्ति इन्टरभ्यूमा सुनिहाल्नु भयो होला, सिन्धुलीमा बाँधेर पिटिएर त्यो बेला दुइटा औँलो भाँचेर हजुर नमस्कार म कहाँबाट जाउँ भनेर सोधेर उहाँ त्यहाँबाट निस्केर हिँड्यो, भन्न त म वैसेलसँग जुदिए फलानलाई नकौटाने, अहिलेसम्म मैले नकौटाने पनि देखाएको छैन र ऊ त्यो वैसेलसँग जुदिए पनि देखाएको छैन, 62-63 पछि म त्योभन्दा अगाडि जनमोर्चाको थाहा आन्दोलनमा लागेको 38-39 सालबाट होइन, हाम्रो चाहिँ दाई हुनुहुन्छ बिडारी रामनारायण बिडारी दाईले मलाई कम्युनिस्ट बनाउनु भएको है, र 62-63 पछि काठमाडौँ भ्यालीमा जहाँ पनि आम्ने सामने भएर लड्ने मान्छे एजियन हो, भनेपछि हिजो पनि महेश बस्नेतसँग लडे हो, आज पनि पर्छ भने महेश बस्नेतसँग लड्न तपाईँ महेश बस्नेत होइन, राम्रो कामको लागि महेश बस्नेत त केही पनि होइन, जो कोहीसँग लड्न पनि तयार छु, मर्न तयार छु, कफन बाँधेर आएको हो, त्यति माओवादी भएन, विचारले लेस बोध भएर माओवादी भएको, हामी कमरेड प्रचण्ड छ नि, उहाँले दिनुभएको विचार छ नि, त्यसको मार्गमा हिँडेको मान्छे हो, उहाँको मार्ग निर्देशन गरेको चाहिँ एउटा कार्यकर्ता हो, को आउँछ के आउँछ फलानु भनेर त्यो महेशको नाम नलिनुहोस् क्या, कहाँ लडेछ के गरेछ कहिले लड्यो होइन, त्यो फुर्ती फाल्ती त्यो पछिको अवस्थामा वाइसएललाई काउन्टर दिने त्यही महेश बस्नेतको युथ फोर्स हो रे के, उनी अध्यक्ष हुँदा काउन्टर दिने होइन, पिटाइ खाने चाहिँ भन्नुहोस् न, पिटाइ खाने चाहिँ भन्नुहोस् के, काउन्टर दिने होइन, काउन्टर दिएको होइन, जहाँ जहाँ जान्छ उहाँले बदमासी गर्नुहुन्छ, हामी त्यहाँ पुगेका हुन्छौँ, त्यही वाइसएलले ड्याम्की ड्याम हान्डल लखाटेको, यो चाहिँ बुझ्नुहोस् तपाईँ, उहाँले चाहिँ यो गरेको काउन्टर दिएको फलान दिएको कुटै खाएर पनि काउन्टर हुन्छ भने नकआउट सिन्धुलीमा नकआउट खा हो औँलो भाँचेर अनि माफी मागेर त्यो उयो गाडीको सिट चाहिँ यसोले चाहिँ मुख छोपेर पठाएर अनि त्यो काउन्टर भयो कहाँ छ काउन्टर खा हानेको ल हेरौँ त हामी चारजना खोजी पठाएर कसैलाई त्यो चाहिँ एउटालाई कसैलाई हान्न लगाएर त्यो काउन्टर हुन्छ कहाँ लड्ने भव्य भक्तपुर लड्ने ए तपाईँ तयार हुनुहुन्छ कहाँ लड्ने भने तयार छौँ त हामी लडाएको हो कि होइन होइन हामी के हो हेर्नुहुन्छ तपाईँ कहाँ लड्ने हामी कोसँग लड्नु पऱ्यो तर हामी हातले मात्रै लड्नु भएन विचारले पनि लड्छौँ माओवादीले 10 वर्ष जनयुद्ध लड्यो नि बन्दुक छ नि त विचारको आँखाले बन्दुकको नालमा त्यो चाहिँ गोली चढाएर ठोके हो क्या यदि यदि विचारले बन्दुक चलाएको थिएन भने आज माओवादी पार्टी यहाँ हुन्थ्यो त हिजो गुन्डाले पनि चलाएन बन्दुक चलाएन खोडा खुकुरले हानेको थियो नि त कतिजना घाइते बनाएको कतिजना जेलमा छन् कहाँ छन् तर विचार सहितको हुनु पऱ्यो क्या मान्छेको युद्ध लडाइँ सबै चिज विचार सहितको हुनुपर्छ विचार रहित एकदम त्यो दरिद्री पारेको फलानु आयो भने त्यसलाई पनि हान्छु ऊ आयो भने उसलाई हान्छु यहाँ हान्छु त्यहाँ हान्छु को तर्सिन्छ अहिले सबै 101 त छ को भन्दा को
को कम्ती छ भन्नुहोस् न मैले स्पष्ट भन्दै हो त भन्दा यहाँ सबै कमजोर हो त अनि उसले ठोक्छु भनेर सबैजना डराउँछ नि त उसको सङ्गठन हेर्नुहोस् त एमाले जस्तो पार्टी छ युथ फोर्स छ उनका पछाडि कति युवा छन् हेर्नुहोस् अब चुनावमा हेरिराख्नु युवा छ कि छैन भोट हाल्छन् कि हाल्दैनन् कसले भोट हाल्दो रहेछन् होइन अब यो पालि उहाँको राम्रोसँग चाहिँ नवारण हुनेवाला छ भक्तपुरमा महेश बस्नेतको यो चुनावमा किन भन्दा उहाँले युवालाई नि गाली गर्नुभएको छ उहाँले अब सबै स्वतन्त्र उठ्नेहरूलाई कामहरू चाहिँ गर्नुभएको छ सबै विकास निर्माणका कामहरू चाहिँ गर्नुभएको छ अरे जनताको पक्षमा काम चाहिँ गर्नुभएको छ सुन्नुहोस् सुन्नुहोस् जन एउटा सडक बनाएर एउटा चाहिँ त्यो वाल बनाएर एउटा केही बनाएर त्यसलाई मात्रै विकास निर्माण मान्न सकिन्न क्या उहाँ गर्नुभयो होला उहाँ मन्त्री हुनुभयो दुई चार त अब के बोली प्रधानमन्त्री हुनुहुन्थ्यो दुई चारवटा विकासको कामहरू लगेर त्यहाँ हाल्नुभयो होला त्यो आफ्नो ठाउँमा छ क्या बाटो बनाएर सबभन्दा पहिला बुद्धिको विकास हुनु पऱ्यो क्या उहाँको बुद्धिको विकास देखेन मैले बुद्धि हुनु पऱ्यो नि त ए म यसमा बुद्धि छैन छ त भयो युवालाई गाली गर्छ नि त अनि बालेनको पैसा लाग्ने सबै ट्याबी हुन् त तपाईँ भन्नुहोस् त होइन नि हो अनि किन त्यो भयो त साँच्ची भन्यो भने महेश बस्नेत भन्दा धेरै बुद्धिजीवी भाइहरू छन् हामीभन्दा पनि ट्यालेन्ट भाइहरू छन् त्यहाँ पढाइले होला राजनीतिमा नगरे होलान् आफ्नो ठाउँमा छ एउटा उनीहरू तर बिजन्त भाइहरू छन् जो हुन्छ नि लिनु पर्दैन तिनीहरूसँग मैले नजानेको कुरो त मैले उनीहरूसँग लिनुपर्छ भाइ मैले जानेको कुरो सिकाइदिने हो मैले नजानेको कुराहरू चाहिँ तपाईँहरूले के जानेछ ल्याउनुहोस् नि त तपाईँहरूको कुरो पनि सुनौँ भने होइन फलानाल बजार लाग्यो नि त ट्याब्यो मैले बालन शाहबाट ज्ञान लिनुपर्छ के गर्नुपर्छ भनेर बालन शाह सोच उसले जानेको कुरो त उसले भनिदिएला नि त हामीले जानेको कुरो पनि यस्तो है भाइ यसो है मेयर साहब होइन तपाईँ यसरी जानुहोस् है भने यसरी जाने हो नि त फलानु त के पनि होइन हामी फलानु यस्तो हौ मैले यहाँ गर्छु त्यहाँ गर्छु भन्दा पनि कोही पर्फेक्ट कोही पनि छैन पर्फेक्ट कोही पनि छैन सिक्दै गर्दै जाने हो सिक्दै गर्दै जाने हो नजानेको कुरो सिक्ने हो जानेको कुरो सिकाउने हो ल अन्तिममा ठ्याक्कै हामी अन्तिममा छौँ करिब करिब मेयरको कार्यकाल भनेको 5 वर्ष हो यति बेला 5-7 महिना करिब व्यतीत गर्नुभएको छ अहिलेको मेयरज्यूले अबको बाँकी कार्यकाल अहिले जे जसरी काम गर्दै हुनुहुन्छ यसलाई मूल्याङ्कन गर्दा र अबको बाँकी कार्यकालको समय अवधि हेर्दा अबको 5 वर्षपछि काठमाडौँ कस्तो देख्नुहुन्छ तपाईँले अब यसरी अब राम्रै गर्दै जानुभयो भने त राम्रै होला होइन अब राम्रो गरेर जनताले पत्याउँछन् हामीले गाली गरेर हुन्न हामीले गरेर मैले पनि जुन महेश बसेजीलाई ढा छटपटी भयो नि त फर्न यस्तो भयो उस्तो भयो मैले पनि को कोसँग के लिनुभएको थियो होइन अब चुनावी प्रक्रिया हुन्छ के हुन्छ अब यो संशोधन यस्तै छ होइन अब त्यो बेलामा उठाउनु भएको थियो होला पैसा कहाँ कहाँबाट लिनुभयो अरूले पनि उठाउँछन् पार्टीहरूले अब त्यही पार्टीको छाना भत्काइदिएपछि उहाँ उग्र हुनुभयो सही यो भत्काउनु पर्थ्यो कि पर्थेन यो जनताको लागि ठिक थिएन भने चाहिँ बुझौँ होइन क्या उहाँले त्यो बुझ्नु पर्थ्यो क्या मेरो मान्छेको मलाई पनि आउँछन् नि हाम्रो माओवादीको साथीहरूको को त भत्किया छ नि मैले साथीहरूलाई के भन्छ साथी हो यो चाहिँ राम्रो होइन है यसरी जानुहुन्न है तपाईँ हामी यसरी गयौँ भने बिग्रिन्छौँ है जनताको विपक्षमा जानु हुँदैन जो जनताको विपक्षमा जान्छ जो राम्रो काम काम त हेरिरहेको हुन्छ नि विरोधी 2-4 जना बच्चा 5-6 जना 10 जना 50 150 जना गाली गर्छ नि त तपाईँ बाटोमा राखिराखेर ढुङ्गाले केही गरे हुन्छ त्यही त लात्तले हान्छन् भने बालेनले त केही गरेर देखाएको छन् नि अब उनको विरोधी थोरै हुने कुरो छुट्टै कुरो हो तर 10% 5% विरोधीले त्यत्रो 100%लाई केही गर्दा पनि गर्दैन केही गर्न पनि सक्दैन केही हुँदा पनि हुँदैन यो थ्रेट पनि केही पनि होइन तपाईँ मैले थ्रेटै मान्दिनँ कि यो महेशपछि जसरी थ्रेट गरेर थ्रेट मान्नुहुन्छ तपाईँ हेर के सोच्नु भएको छ तपाईँले सांसद थ्रेट दिनु पाइन्छ त भनेपछि उहाँको पतनको बाटो सुरु भयो तर बालेनले राम्रो काम गरिरहँदा भन्दाखेरि राम्रो काम गरिराख्छन् अबको 5 वर्ष यसरी काम गरे भने धेरै विशेषक धेरै राम्रा यो घटनालाई नजिकबाट निहालेका मान्छेहरूले के भनेका छन् भने अबको 5 वर्षमा काठमाडौँ विश्वस्तरीय सहर बन्छ एकदम सुन्दर सफा चट्ट पर्यटकै सहर बन्छ त्यसपछि 5 वर्षपछि बालेनलाई मेयरमा होइन 5 वर्षपछि संसदमा निर्वाचनमा उठाउने प्रधानमन्त्री बनाउने भनेर समेत भन्न भ्याएका छन् अब यस्तो हो उहाँहरूको इच्छा पुगोस् होइन हाम्रो भन्नु त केही छैन तर
संसद सम्मको लागि स्वतन्त्रबाट उठेर सम्भव रह्यो त प्रधानमन्त्री हुनलाई त चाहिएला नि त मल्टिपार्टिसन मैले तपाईँलाई अपट आफ्नो सङ्गठन आफ्नो पार्टी चाहिएला तर सुन्नु सुन्नु बनाउन योग्य मान्छे हुन् कि होइन मेरो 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 कुरो सुन्नुहोस् न योग्य उहाँ मात्रै होइन अरू पनि होला नि त को को छ म मैले मात्रै के भनेको छु उहाँलाई अघि अयोग्य भनेको छ अहिलेसम्म गरेको काम कार्यमा होइन उहाँले ठिक गर्नुभएको छ योभन्दा पछिको दिन दिन त के न तपाईँले देख्नु भएको छ न मैले नराम्रो हुन्छ नराम्रो गर्नुभयो त उहाँ उहाँ कहाँ पुग्नुहुन्छ त्यो आफ्नो ठाउँमा रहला त प्रधानमन्त्री नै हुनु त एउटा प्रक्रिया होला नि त त्यो प्रक्रिया अन्तर्गत गयो भने भन्न खोजेको सर त्यो प्रक्रिया अन्तर्गत किन हुने ए त्यो प्रक्रिया अन्तर्गत गयो भने बालेन पनि प्रधानमन्त्री बन्न सक्छन् किन नसक्नु एउटा पार्टीमा आउनुभयो लाग्नुभयो भने म मल्टी पार्टी सिस्टम छ एउटा पार्टीले समात्यो हो त्यो भने उहाँले राम्रो काम गर्नु अनि बालेन प्रधानमन्त्री हुनुहुने के हो र तपाईँको पार्टीमा आउनु भने बनाउन तयार हुनुहुन्छ प्रधानमन्त्री यसरी राम्रो काम अब पाँच वर्ष राम्रो काम गर्नुभयो पाँच वर्ष सुन्नु सुन्नु कसैलाई पाँच वर्षै पछि प्रधानमन्त्री हुन्छ यो दस वर्षै पछि भनेर किटेर भन्न सकिन्न राम्रो काम गर्दै गयो बेला आयो भने समयमा काम गर्ने मान्छे बन्छ तर त्यहाँ पनि सिस्टम हो होला नि त ए एकैचोटि प्रधानमन्त्री बनाउने छ कि तपाईँले भने जस्तो संसदै नबोकेर म मन्त्री बनाइदिने हो कि त्यो त्यो त पक्कै पनि होइन होला र त्यो एउटा प्रक्रियाभित्र रहेर त्यहाँबाट पार्टीको मैले तपाईँलाई पटक पटक भन्छु मल्टी पार्टी सिस्टम हो मल्टी पार्टी सिस्टममा एउटाले मात्रै प्रधानमन्त्री बनाइदिएर माओवादीले प्रधानमन्त्री बनाएर बन्छ कति सिट छ माओवादीको एमाले सुन्नु सुन्नु एमाले मात्रै बनाएर बन्दो रहेछ कि केपीलाई कसले बनाएको त्यो त उसले प्रचण्डले बनाएको कि होइन भाइ अहिले मात्रै बनाएर बन्यो भने केपीले अहिले पनि प्रधानमन्त्री हुन्थ्यो नि भएन नि भनेपछि त्यो मल्टी पार्टीभित्र सिस्टमभित्र रहेर उहाँ आउनुभयो भने राम्रो काम यसै काम गरिरहनु भयो भने र उहाँको मूल्याङ्कन त जनताले गरिहाल्छ नि हामीले गर्नै पर्दैन प्रधानमन्त्री बन्न सक्नुहुन्छ भविष्यमा भविष्यमा किन नसक्नु भोलि राम्रो काम त तपाईँ पनि हुनुहुन्छ नि एउटा योग्य नागरिक नेपालको नागरिकले म प्रधानमन्त्री हुन सक्दिनँ भनेर कसले भन्छ काम गर्नु पऱ्यो जनताको मन जित्नु पऱ्यो र यो सिस्टमभित्र के छ सिस्टम त्यो सिस्टमभित्र आउनु पऱ्यो म स्वतन्त्रै भएर चाहिँ मैले त्यस्तो देख्दिनँ त्यो भने सम्भव छ त्यो एउटा पार्टी कुनै पार्टीमा चाहे माओवादीमा आउनु होला चाहे एमालेमा जानु होला चाहे काङ्ग्रेसमा जानु होला सकेसम्म त राम्रो काम गर्ने मान्छे आफ्नै पार्टीमा आइदियोस् भने त भने हामीलाई पनि हुन्छ होइन उहाँको विचार सिद्धान्त उहाँले गरेको कामहरू देख्दा त उहाँ माओवादी हुनुपर्ने हो यो रिभोल्युसन जुन माओवादीले त भत्काउने बिगार्ने काम मात्रै गर्छ कहिले गरेछ भत्काउने बिगार्ने कहिले देख्नुभयो तपाईँले म माओवादी बिगारे माथि हिजो मन्दिरहरू भत्काएर त्यो गर्नु भयो होइन किताब जलाउनु भयो त्यो मात्रै देख्ने त अहिले गरेको आगो उपलब्धि नदेख्ने त त्यो नगरेको राजा कसले हटाएको ए एमएलए काङ्ग्रेसले हटाएका हुन् त्यो नगरे हिजो जनयुद्ध नलडाए भयो अहिले यो गणतन्त्र आउँथ्यो त ए यिनीहरूकै आन्दोलनले नै आउँथ्यो हतियार नउचाले भए समय परिस्थिति अनुसार अध्यक्ष प्रचण्डले सही निर्णय लिनुभयो 52 सालमा हतियार उठाएपछि सबै चिजको अहिले आएका चिजहरू सबै अध्यक्षले ल्याएको थोरै अरूहरूको पनि होला अब हामीले यसमा गिर्जाप्रसाद कोइरालालाई पनि अब नाइ होइन भन्न सक्दैनौँ होइन उहाँ पनि थोरै भागी हुनुहुन्छ तर मेन भनेको अध्यक्ष प्रचण्ड हो अध्यक्ष प्रचण्ड योभन्दा अब 100 वर्ष पछाडि पनि यस्तो मान्छे जन्मिन्न प्रचण्ड जस्तो मान्छे जन्मिन्न विचार सिद्धान्त सबै चिजले तपाईँले देख्नु भएको छ तपाईँले एउटा अब अघि भन्नुभयो नि फलानु प्रधानमन्त्री हुन्छ को हुन्छ के हुन्छ थोरै चाहिँ यो ऊ गरेको काम गरेको हिसाबले थोरै अब चाहिँ विकास निर्माणको हिसाबले मात्रै हुँदैन देश निर्माण गर्नु पऱ्यो क्या देशी विदेशी सबै समय त्यो साँच्चै त भन्यो भने त प्रचण्ड यो देशको मात्रै नेता होइन तपाईँले प्रचण्डलाई कम आँक्नु भएको छ प्रचण्ड त्यत्तिकै प्रचण्ड भाव हो देशको मात्र सुन्नुहोस् न प्रचण्ड बन्न हिँडेकाहरू हेर्नु भएको छ मन वैद्यको ताल देख्नु भएको छ विप्लव दाईको हेर्नु भएको छ अनि हाम्रो बाबुराम सरको हेर्नु भएको हेर्नुहोस् त म पनि ऊ के अरे प्रचण्ड बन्छु भनेर हिँड्दाखेरि त्यति सजिलो छैन प्रचण्ड बन्न प्रचण्ड धेरै प्रचण्ड बन्ने त्यत्तिकै यो जनक बर्तौला त्यत्तिकै प्रचण्डको पछाडि लागेको छैन
विचारशील सिद्धान्त सबै चिजले लैस भएर त्योबाट अगाडि बढेको उग्यो प्रचण्डलाई कम आग्नेको कुरो त अब भत्कायो यो गर्यो त्यो गर्यो भन्दै भन्नु भने थोरै आनन्दमा महाभारत पढ्नु भएको छ पढ्नु भएको छ नि होइन अर्जुनले के गरेको थिए पाँच पाण्डवलाई कति वर्ष वनवास पठाए बाह्र वर्ष एक वर्ष गुप्तवास तेह्र वर्ष अनि त्योभित्रको युद्ध त्यो महाभारतको युद्ध हेर्नु भएको छ तपाईँ हेरेर राजनीति क्वेसन सोध्नुहुन्छ भने पहिला त्यो महाभारतको एउटा किताब पढेर आउनुहोस् भगवान् कृष्णले त्यो हुन त यो धर्मशास्त्र पत्याउने नपत्याउने आफ्नो ठाउँमा छ एउटा मार्क्सवादको बोकेर हिँड्ने मान्छेलाई होइन तर पनि त्यो चिज चाहिँ ठ्याक्कै त्यो महाभारतको युद्ध र अहिले गरेको त्यो यो चाहिँ यो हाम्रो दस वर्ष जनयुद्ध कृष्णले खेलेको भूमिका र अध्यक्ष प्रचण्डले खेलेको भूमिका लगभग बराबर छ त्यस्तै कृष्ण र अध्यक्ष प्रचण्ड समान खेलेको भूमिका यो यो कलियुगमा अहिले यो जनयुद्धलाई र मैले महाभारत दाँजेर हेर्छु क्या उहाँले चाहिँ कहाँ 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 के गर्दा अर्जुनले मामा मात्रै युद्ध जित्थ्यो त हेर्नुहोस् त उता गएर कर्णलाई श्राप पर्नु विषम पितामहसँग गएर राति राति गएर आशिक माग्नु होइन अब कर्णको कुण्डल कवच खोसिनु होइन अब त्यो त्यो बारेमा भन्दै गयो भने त तपाईँ दुई दिन लाग्छ हेर्नुहोस् होइन ती सबै कुराहरू द्रोणलाई चाहिँ होइन नरो वा कुञ्जरो वा अस्वस्थामा हत हत भनेर चाहिँ त्यो त्यो चाहिँ सबै उसमा फिजाएर झ्याली पिटाएर होइन अब चाहिँ उस मारिनु सबै चिजहरू राजनीतिक हुन् के त्यो राजनीतिक विषय हुन् त्यो सबै त्यो गराएको कसले भन्दा कृष्णले हो र त्यही कृष्ण समान अध्यक्ष प्रचण्ड उनले उनले जुन जुन अहिले यो युद्धको दस वर्ष जनयुद्धको नेतृत्व उहाँले गर्नुभयो हो यहाँसम्म आउने सबै साथीहरू छन् किन भन्दा हिजो बन्दु बोकेर जङ्गलमा लड्ने साथीहरू त्यहाँ गर्ने कमान्डर साथीहरू थुप्रै छन् तर त्यो परिचालन कसले गरे त भन्दा त्यो दिमाग कसको त भन्दा अध्यक्षको हो नि हिजो जनयुद्ध हारेको भए दोष कसलाई आउँथ्यो त अध्यक्षलाई आउँथ्यो नि त भनेपछि त्यो जनयुद्ध सफल भयो नि त किनभने हामीले यो पनि भन्दैनौँ फेरि जनयुद्ध ठ्याक्कै जितेको पनि होइन ठ्याक्कै हारेको पनि होइन फेरि जनयुद्ध बिचको बाटोबाट होइन विन विनको अवस्था थियो त्यसको बिचको बाटो निकालेर हामी चाहिँ आएको हस् तपाईँको यो महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद थ्याङ्क यू